जिंदगी किन ठप्प हुन्छ, आर्थिक किन ठप्प हुन्छ, 10 वर्षदेखि स्ट्रगल गरेको छ, जहाँको त्यहीँ छ, मण्डली किन बढ्दैन, सेवकाइ किन बढ्दैन, घरमा किन शान्ति हुँदैन, सबै कुराको जड चाहिँ आज उखाल्दै फाल्नुपर्छ। अघि मैले फेसबुकमा हेर्दै थिएँ, मलाई मजा लाग्यो क्या, मान्छे मात्रै एउटा त्यस्तो प्राणी अरे जसले चाहिँ आफूभित्र भएको सिपलाई चिन्नु, त्यसलाई निकाल्नु र त्यसलाई शक्तिशाली पार्नु सक्छ अरे। परमेश्वरलाई चिनेको, त्यही माथि साँचो परमेश्वरलाई चिनेको, जीवनको स्रोतलाई चिनेको, परमेश्वरको सन्तान भएको, नयाँ करोडको रगतले धोइएको, धर्मी भएको, जीवनको पुस्तकको नाम लेखेको, 20 वर्ष भइसक्यो, कतिको त पुस्तैनी क्रिस्चियन हुन्छ, हजुरबाउ क्रिस्चियन, बाउ क्रिस्चियन, आफू पनि क्रिस्चियन, तर किन चाहिँ जिन्दगी ठप्प त? आर्थिक पनि ठप्प छ, बुढाबुढीको सम्बन्ध पनि ठप्प छ, सेवकाई पनि ठप्प छ, सबै कुरो ठप्प छ त, दलदले हिलोमा फसेको जस्तै फसिरहेको छ। एउटै मात्र कुरा छ, बहाना बनाउने बानी। जबसम्म तपाईँले आफ्नो लाइफ देख्ने बहाना भन्ने शब्दलाई डिस्ट्रोय गर्नुहुन्न नि, तबसम्म तपाईँहरू अझै ठप्पे हुनुहुन्छ। हामीलाई बहाना बनाउने सानोदेखि बानी बसेको हुन्छ। एउटा हस्बेन्डले भन्यो अरे, ओ मेरो प्रिय, मेरो प्राण प्यारे, एक ग्लास पानी ल्याइदेऊ न भने अरे बुढीलाई, बुढी पनि बाठो, छोरालाई, ए छोरा जाँदा बाबालाई पानी ल्याइदेऊ भने अरे, छोरा झन् बाठो, फेरि बहिनीलाई, ए बहिनी दादा पानी ल्याइदे बाबालाई भने अरे, फेरि बहिनीले त्यही बुढीलाई, आमा चाहिँलाई, आमा बाबुलाई पानी भन्यो अरे, अनि बुढीले, ए बुढा जाऊ त गएर पालिदेऊ। हेर्नुहोस् त, बहाना गर्ने बानी, यो बहाना गर्ने बानीले तपाईँको भलो हुँदैन। इङ्ग्लिसमा भन्छ एक्सक्युज माग्ने चलन भन्छ, त्योभन्दा बेटर जस्टिफिकेसन भन्छ। जस्टिफिकेसन भनेको चाहिँ कसैले सुधार्नु खोज्यो भने बहाना क्या, अन्त तिमीले भात मिठो बनाएन भन्यो भने उसलाई अलि अघि बहाना आइहाल्छ, हेर न आज त लाइन नै गयो कि, राइस कुकर पाएको लाइन नै गयो कि, हेर न आज त छोरीले पानी धेरै हालिदिएछ कि, एक्सक्युज आइहालेको, अरे बाबा कति कहिलेसम्म बहाना बनाउने? बहाना बनाउने बानीले गर्दाखेरि नि त हामीहरू पछाडि परेको त। मैले अघि त बिहान भन्दै थिएँ, मलाई मेरो गाउँमा कसैको बिहा भयो भने मलाई भ्याइनभ्या हुन्थ्यो रक्सी खानुको लागि, साथीले साथीको बुढीले छोरा जन्मायो मै मात्नु पर्ने, जाडो मौसम पलायो पुसमा आयो मौसमले च्यालेन्ज गर्यो मलाई भ्याएन भाइ, मलाई पो भ्याएन भाइ क्या, सबै गाउँको ठेक्का मैले लेखेको छु बहाना। हेर्नुहोस् त, अनि आज यो बहाना बनाउने बानी विश्वासमा आउनुभन्दा अगाडिदेखि लागेको बानी, विश्वासमा आइसक्यो अब जानेवाला छैन, यो बहाना बनाउने बानी हो। गिदोनलाई परमेश्वरको स्वर्गदूतले आएर भनेको छ, सुन्नुहोस् है, गिदोनलाई न्यायकर्ताको पुस्तक 6 अध्याय हामी हेर्नेछौँ, परमेश्वरको दूतले आएर मिठो कुरा भनेको छ। अब हेर्नुहोस् है, यो गिदोन पनि साह्रै बहाना बनाउने मान्छे हो। 6:11 न्यायकर्ता 6:11, अब परमप्रभुको दूत आएर अबिएजर योआसको ओप्रा भन्ने ठाउँको फ्ल्याटको रुखमुनि बसे, योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुर्दै थिए। तब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर त्यसलाई भन्नुभयो, त वीर मानिस होस् र परमप्रभु तोसँग हुनुहुन्छ। के भन्नुभयो? त वीर मानिस होस्। अब यहाँ हेर्नुहोस् न, यहाँ कुरा, यहाँ यो बहाना बनाउने मान्छेलाई फरक पर्दैन क्या, वीर भनोस् कि महापुरुष भनोस् कि तँ राजा भनोस् कि, उसलाई केही फरकै पर्दैन, किनकि उसको बहाना बनाउने बानी भएको छ। त्यही कारण सुन्नुहोस्, परमेश्वरले जहिले पनि तपाईँलाई तपाईँको अस्तित्व हेरेर तपाईँको परिचय भन्दैन क्या, परमेश्वरले जहिले पनि तपाईँलाई नि आफ्नो अस्तित्व हेरेर परिचय भन्छ। गिदोन दुर्बल थियो, ऊ वास्तवमा लुकेको थियो, ऊ वास्तवमा डरपोक थियो, उसको मनभित्र पुरा त्यो खैला वैला भएको थियो, मिद्यानीहरू आउला, यो हाम्रो गहुँलाई खाला भनेर, हामीलाई मार्ला भनेर उसलाई पुरा द्वन्द भएको थियो। तर परमेश्वरले नि गिदोनको अस्तित्व हेरेर, गिदोनको स्थिति हेरेर परिचय दिनु भएन, तर परमेश्वरले नि आफ्नो अस्तित्व हेरेर म केसम्म गर्न सक्छु भन्ने कुरालाई जानेर परमेश्वरले त्यही डरपोकलाई नि गिदोन त वीर पुरुष भनिदिनु भयो। तर अब यहाँ हेर्नुहोस् है,
गिदोनले त्यसै मान्नेवाला छैन, ऊ पनि बाहन उनीहरू खप्पिस छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँको ती सबै आश्चर्य कामहरू कहाँ गयो जो हामीले हाम्रो पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मितानीहरूको हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, सुन्नुहोस् है, जा इजरायललाई मिधानीहरूको हातदेखि छुटाउनुलाई तोमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हो। वाउ, यो गिदोन, मनोज, यो गिदोन चाहिँ मिधानीदेखि लुकेर बसिरहेको छ, परमेश्वरले केही आश्चर्य कर्म गर्ला, किनकि हाम्रो पिता पुर्खालाई उही परमेश्वरले निकालेको, मिश्रको हातबाट बचाएको उही परमेश्वर हो। सायद परमेश्वरले केही आश्चर्य कर्म गरिदेला, सायद परमेश्वरले आज हामीलाई बचाउला, तर परमेश्वरले नि उल्टा गिदोनलाई चाहिँ बोलाएको थियो, तैँले चाहिँ बचाउनुपर्छ, अब तैँले चाहिँ बचाउनुपर्छ, तैँले चाहिँ छुटाउनुपर्छ मिदानीको हातबाट इजरायलीहरूलाई। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको घरमा नि आजको दिनसम्म समृद्धि आएको छैन भने नि अब बाउले देला, काकाले देला, मामाले देला होइन, परमेश्वरले तपाईँलाई भन्छ तैँले चाहिँ गर्नुपर्छ, तैँले चाहिँ गर्नुपर्छ। तेरो पुस्तामा कोही छैन गाडी चढेको, तैँले छोड्नुपर्छ। तेरो पुस्तामा कोही छैन पुस्तक लेख्ने, तैँले लेख्नुपर्छ। तेरो पुस्तामा कसैको नाम संसारभरि भएन, तेरै हुनुपर्छ। तेरो पुस्तामा कसैले घर बनाएन, तैँले बनाउनुपर्छ। तेरो पुस्तामा कोही पनि प्रख्यात भएन, तैँ हुनुपर्छ। हाम्रो चाहना हुन्छ फलाना कोही आइदिएला, अगमभक्त आइदिएला, प्रेरित आइदिएला, पास्टर बाबु आइदिएला, शक्तिशाली मान्छे आइदिएला, धनी मान्छे आइदिएला, खरबपति आइदिएला, एक खरब मलाई पनि दिएर गइदिएला। तर परमेश्वर त्यसरी काम गर्नुहुन्न। अब परमेश्वरले हरेक व्यक्तिलाई इन्डिभिजुअली भन्नुहुन्छ, तैँले गर्नुपर्छ, तैँले बचाउनुपर्छ, तैँले छुटकारा गर्नुपर्छ। हालेलुया, आमेन। अब यत्रो भनिसक्नुभयो परमेश्वरले, अब यो गीत अझै मान्नेवाला छैन फेरि। कस्तो अचम्म लाग्छ क्या, गीतले उत्तर दिए, सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? परमेश्वरले भनेपछि थोरै उसले बचाउने होला? परमेश्वरले गिदोनलाई तँ गएर बच्चा भनेको मतलब त यो पो हो त, गिदोन तँ चाहिँ गयो जस्तो मात्र गर्दै म गरिदिन्छु। जब यहोशूको सेनाहरू र इजरायलको शत्रुको सेनाहरू झगडा युद्ध गरिरहेको थियो, मोसा हात यसो गएर बसिरहेको थियो, हेर्नुहोस् त, मुसाले हात यसो गर्दाखेरि जित्थ्यो, हात यसो गरे बित्तिकै हार्थ्यो। यहोशू युद्ध लड्दै गरेको भए तापनि नि वास्तवमा युद्ध चाहिँ नि मुसाले लडिरहेको थियो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको दुःखमा तपाईँले जस खडा मात्रै हुनुहोस्, युद्ध परमेश्वर आफ्नो, तपाईँको शरीरमा रोग छ, तपाईँलाई गाह्रो छ, तपाईँलाई डक्टरले हुँदैन भन्यो, म यो भन्दिनँ डक्टर नजानुहोस्, म त यो भन्छु डक्टरकोमा जानुहोस्, बरु अलिक राम्रै डक्टरकोमा जानुहोस्, दबाई पनि खानुहोस्। तर तपाईँले हार खाएको भए त हुने नि, जस तपाईँ नि यीशुको कोराको चोटले मुनिको वचनमा जब तपाईँ खडा हुनुहुन्छ नि, तपाईँ खडा हुने काम तपाईँको, निको भन्ने काम उहाँको। तपाईँले कहिले क्वेसन गर्नुभएको छ, यो एउटा साधारण प्रार्थना गर्दाखेरि मेरो चाहिँ उद्धार हुन्छ र भनेर? छैन नि, किनकि तपाईँलाई विश्वास छ क्या। तपाईँलाई म आज एउटा स्पष्ट सरल परिभाषा दिन्छु, निको हुनुको लागि अब धेरै त्यो खरेन्द धस्नु पर्दैन, इट्स सो इजी। मुक्ति कसरी पायौँ? सो इजी, हामीले विश्वास गऱ्यौँ, तपाईँ हाम्रो पापको लागि मर्नुभयो, पिताले तपाईँलाई तिन दिनमा जिउँदो पार्नुभयो, हृदयमा विश्वास गऱ्यो, मुखले घोषणा गऱ्यो, अनि हामी धर्मी भयौँ। भलै हाम्रो चालचलन धर्मी व्यक्तिको जस्तो हुनु समय लाग्यो, एक वर्ष लाग्यो, दुई वर्ष लाग्यो, तर वास्तविक त के हो, धर्मी भइसक्यो। केटा भएर जन्मिएपछि केटाको जस्तो स्वर आउनु टाइम लाग्ला, केटा जस्तो हिँड्नु टाइम लाग्ला, तर हिँड्नु चाहिँ हिँड्छ। त्यसरी सुन्नुहोस्, जब शरीरमा रोग आउँछ नि, जस यसु तपाईँको कोर्राको चोटले मुनिको भइसके भने वचनलाई हृदयले विश्वास गर्ने, मुखले स्वीकार गर्ने, त्यसमा उभिने, तपाईँको शरीरमा चङ्गै आउनु टाइम लाग्ला, तर वास्तविकता चाहिँ के हो भने तपाईँ निको भइसक्नु भयो। हालेलुया, यो बहाना बनाउने मान्छेहरू क्या, म त
म त यो गाउँको भन्छ क्या, म त यो ठाउँको भन्छ क्या, मलाई त ऋण छ भन्छ, मलाई त बाबुले डुबायो भन्छ, मेरो त भाइले डुबायो भन्छ, दाजुले डुबायो भन्छ, मलाई त गर्लफ्रेन्डले छोडिदियो भन्छ, म त घरको नै घाटमा भयो भन्छ, मेरो त घरको नि छैन भन्छ, मेरो त भाडाको घर छ भन्छ, मलाई कसले पत्याउँछ भन्छ। अरे कति साह्रो बहाना हौ, कति साह्रो बहाना, किन सोचाइ नै डाउन क्या, किन सोचाइ कहिले हाम्रो प्रोग्रेस नभएको, म पनि सक्छु, म पनि अगाडि बढ्छु, म पनि जित्छु, म पनि हुन्छु, म पनि माथि जान्छु। यस, हालेलुया, यस, हालेलुया, हालेलुया। परमेश्वरले त मानिस जातिलाई बनाएको नै एउटै कारणको लागि हो, राज्य गर्नको लागि, राज्य गर्नको लागि हो। सुन्नुहोस् है हजुर, सुन्नुहोस्, म कसरी इजरायललाई बताउन सक्छु, मेरो गोत्रलाई हेर्नुहोस् त, गोत्रलाई हेर्नुहोस् त, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ, र मेरो पिताको घरनामा म सबैभन्दा सानो छु, मलाई कसले पोत्याउँछ होला, म बोनी हौ, डकेटेड के, म त भकभकेर बोल्छु, मलाई कसले पोत्याउँछ र भनेको भए अहिले म यहाँ हुन्नथेँ, भनिनँ सिधै उहाँले भने पचार गर भन्यो आइदिएँ म त। आफूले आफूलाई कहिलेसम्म तुच्छ सोच्ने के, हामी ख्रिस्टको राज्यमा छौँ, ख्रिस्टको राज्यमा नि नागरिकहरू हुन्छ, धर्मको मात्रै मेम्बर हुन्छ, राज्यको नागरिक हुन्छ। यो नेपाल राज्य हो, एउटा राष्ट्र हो, यसको मेम्बर हुँदैन, यसको नागरिक हुन्छ। त्यही कारणले तपाईँलाई देश नेपालले नागरिकता दिन्छ, सिटिजनसिप दिन्छ, तपाईँलाई मेम्बर दिएको छैन। तपाईँको नागरिकतामा के लेखेको छ, सिटिजन लेखेको छ कि मेम्बरसिप लेखेको छ, सिटिजन। यसको अर्थ के हो, यो देशको हरेक असल थोकमा तपाईँले पनि उपभोग गर्न सक्नुहुन्छ, हरेक यो नेपाल देशले प्रोभाइड गर्ने हरेक सेवाहरू, हरेक अधिकारहरूमा तपाईँको पनि उस्तै हात छ भनेको। अनि हामी चाहिँ स्वर्गको नागरिक हो भने नि स्वर्गको हरेक कुरामा हाम्रो पनि हात छ, सक्छौँ हामी उपभोग गर्न, सक्छौँ हामी अगाडि बढ्न। हालेलुया। यहाँ सुन्छ के भन्छ, यहाँ मेरो पिताको घरमा म सबैभन्दा सानो छु, सोचै सानो छ। परमप्रभुले जवाब दिनुभयो, म तोसँग हुनेछु, मैले म तोसँग हुनेछु र तैँले सारा मिधानीहरूलाई ओहो एउटा मान्छेलाई मारे जस्तै मारेछस्। अब यहाँ हेर्नुहोस् है, यत्रो हुँदाखेरि पनि अझै बहाना परेको छ गिदोनले, तिनले भने यदि म तपाईँको अनुग्रह पाएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस् न। हेर त अझै पो वीर पुरुष भनिसकेको छ, तैँले कहाँ हो र युद्ध गर्ने, म हो युद्ध गर्ने भनिसकेको छ। अरे के भन्छ अझै, तपाईँ साँच्चै मसँग बोल्नु भएको हो भने, साँच्चै तपाईँको अनुग्रह मसँग छ भने एउटा चिन्ह दिनुहोस्, बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामुन्ने नचढाउँछ, तपाईँ यहाँबाट नजानु होला। हेर्नुहोस् त, बहाना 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 छ, यो बहाना बनाउने व्यक्ति कहिले पनि अगाडि बढ्दैन। आज म तपाईँलाई बताउन चाहन्छु, बहाना बनाउनु छोडिदिनुहोस्, बरु चाहना गर्नुहोस्। हालेलुया। हामीले विश्वासीहरू धनी हुनुपर्छ भने प्रचार गऱ्यौँ, मैले आफै गरेँ दुई तिन हप्ता। बहाना बनाउनेहरूले अनेक बहाना, अनेक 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 बहाना बनाउँछ, तर चाहना गर्नेहरूले सही हो, म पनि धनी हुन्छु, म पनि प्रभुको राज्यमा दिन्छु भन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस् मेरो विश्वासीहरू, हरेक बहानाले तपाईँलाई अन्तिम घाटा पार्छ, तर आत्मिक बहानाले झन् तपाईँलाई डिस्ट्रोय पारिदिन्छ। यो आत्मिक बहानाको आत्माले पक्रेपछि नि मान्छेलाई चर्चाउनु मन पर्दैन, सिधै कुरा हो। पास्टर बाबुले वचन बोल्यो भने मनलाई नै भनेको भन्छ, अझ त मनलाई नै भनेको हुन्छ, बहाना बनाउनु परेको छ, जे गर्दा पनि भयो। सानो हुरी आयो भने चर्च आउँदैन, हुरी त उसलाई मात्र आएको होइन होला, सानो पानी पऱ्यो चर्च आउँदैन, कपाल दुखेको चर्च आउँदैन, कति धेरै बहाना। साथीलाई भन्नुहोस् त, कति धेरै बहाना। हालेलुया। फेरि कति धेरै बहाना। अस्ति एकजना बहिनीले प्रभुलाई ग्रहण गर्यो, अनि त्यो बहिनीले मलाई हिजो फोन गरेर भने, पास्टर बाबा प्रार्थना गरिदिनुहोस्, किनभने म यो जब छोड्दैछु, मलाई अर्को जब मिलोस्। किन यो जब छोड्ने, उसले भन्यो, किनकि यो जबले मलाई शनिबार छुट्टी दिँदैन र म चर्च आउनु पाउँदिनँ, म अर्कै जब गर्छु बरु, जुन जबले मलाई शनिबार छुट्टी दियोस् र म चर्च आउनु पाओस्।
अस्तिको हप्ता प्रभुलाई ग्रहण गरेको नयाँ विश्वासीमा त्यस्तो आत्मिक उसलाई थाहा भइसक्यो, उसलाई थाहा भइसक्यो डायमन्ड त यहाँ पो रहेछ। त्यो चोरको क्रुसमध्ये एउटा चोरले के भन्यो, तिमी परमेश्वरको पुत्र हो भने आफू पनि उत्र न अनि हामीलाई पनि उतार न। थाहा छ अरूले के भन्यो, तपाईँको राज्य हो त प्रभु मलाई सम्झना गर्नुहोस्। एउटाले थाहा पाइहाल्यो क्या, जिन्दगीभरि धन सम्पत्तिको पछाडि लागे, चोर भए, चोरी गरे, सबभन्दा बहुमूल्य रतन त यहाँ पो रहेछ भने। हालेलुया। त्यही कारण ईश्वरको राज्य पहिला खोजी गर, उहाँको धार्मिकतालाई हालेलुया हालेलुया भनेर गीत मात्र गाउने होइन, साँच्चै उहाँको राज्यलाई चाहिँ पहिला खोजी गर्नुपर्छ। आमिन। ल अब तपाईँलाई म अर्को बहाना बनाउने मान्छेलाई भेटाइदिन्छु आज। आज हामी सबै बहानालाई यहीँनिर तोडिदिनेछौँ। योनाको पुस्तक एक अध्यायको एकदेखि तिन पद, योनाको पुस्तक एक अध्यायको एकदेखि तिन पद सुन्नुहोस् है। परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा। सबैले भन्नुहोस् त, त्यस ठुलो सहर निनवेमा जा, त्यस ठुलो सहर निनवेमा जा। अब सुन्नुहोस् है यहाँ के भन्छ, र त्यसको विरुद्धमा प्रचार गर, किनकि त्यसको पाप र अधर्म मेरो सामु स्वर्ग समय आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। कता लाग्यो, कता जा भनेको थियो, कता लाग्यो, जानु पनि कहाँ हो। हेर्नुहोस् त, योनालाई परमेश्वरले कहाँ जा भनेको छ, निनवेमा जा प्रचार गर, त्यो ठाउँको मान्छेले पाप गरेको छ, जा गएर प्रचार गर, पश्चाताप गरोस्। तर योना कता लागेको छ, टर्सिसतिर। अब यो जब यो योना टर्सिसतिर लाग्यो नि, उसले सोचेको थियो होला अब दामी हुन्छ, दामी भएन। जुन डुङ्गामा चढेको थियो बाइबलले भन्छ, आँधी हुरी तुफान आयो भन्छ, अनि त्यहाँको मान्छेहरू डराउँछ, मर्ने भयौँ, नष्ट हुने भयौँ। अनि योना फेरि कति सन्चो मान्छे, फेरि क्या तल गयो नि, मस्त खुट्टा यस्तो गऱ्यो भने मस्त सुतिराखेको हुन्छ, डुङ्गा चाहिँ पल्टिन आँटिसक्यो, मान्छे मर्नु आँटिसक्यो, त्यहाँको मान्छेहरू आत्र, त्यहाँको त्यो बोराहरू फ्यालिपठाउँछ, आँधी हुरी रोकिँदैन। सबैजना मुनिएर योनालाई भन्छ, अनि के भएको तपाईँ, यस्तो भइसक्यो, यहाँ पल्टिनु आँटिसक्यो, डुब्नु आँटिसक्यो, तपाईँ किन सोधेको मस्तै। थाहा छ योनाले के भनेको छ, यो सबैको कारण चाहिँ मै हजुर भनेको छ। योनालाई थाहा हुन्छ यो मेरै कारणले भएको। सुन्नु, जब तपाईँले बहाना बनाउनुहुन्छ नि परमेश्वरको राज्यदेखि भाग्नुको लागि नि, तपाईँको कारणले नि तपाईँको परिवारले पनि दुःख पाउँछ, किनकि तपाईँले बहाना बनाएको कारणले। यो योना भाग्नु खोज्यो परमेश्वरको कलिङबाट, परमेश्वरको बोलावटबाट। चर्च किन जानु पर्यो, गड इज ओम्निप्रेजेन्स, परमेश्वर जहाँ तहाँ छ। जहाँ तहाँ छ परमेश्वर, टिकटकमा छ परमेश्वर, बेबुजारमा छ परमेश्वर, रक्सीमा छ परमेश्वर, झगडामा छ परमेश्वर, ईर्ष्यामा छ परमेश्वर, डाहामा छ परमेश्वर, युद्धमा छ परमेश्वर, गर्भपातमा छ परमेश्वर, बेविचारमा छ परमेश्वर, हो हल्लामा छ परमेश्वर, जहाँ त्यही छैन परमेश्वर। बाइबलले भन्छ जहाँ पवित्र कुरा छ त्यहाँ उहाँको पछाडि। चर्च किन जाने, ओभर आत्मिक, ओभर स्पिरिचुअल, ओभर स्पिरिचुअल के। बाइबलको वचन पढ्नुहोस्, हिब्रूको पुस्तक 10:25 के भनेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नसोड। यो परमेश्वरको वचनले दिएको डिरेक्सन हो। आज योना परमेश्वरको कलिङबाट बहाना बनाएर भाग्यो, उसको कारणले त्यत्रो मान्छेले दुःख पायो, अनि अत्तै भएर योनाले भनेको छ, मलाई पक्रेर फ्याँकिदेऊ भनेको छ। होइन तपाईँ के भन्नुहुन्छ, म यो मेरो कारणले दुःख भएको, फ्याँकिदेऊ मलाई। जब योनालाई पक्रेर फ्याँकिदियो नि, अनि योनालाई के गरेर फ्याँकिदियो, उसले सोच्यो अब सेठिस हुन्छु, अब ढुक्कै हुन्छ, मलाई आनन्द हुन्छ। आनन्द भएन, पानीमा छिर्नु पाएको थिएन, यत्रो ठुलो माछा आयो भन्छ बाइबलले,
मास आएर खप्पै पारिदियो, निल दियो। तर एउटा कुरा मलाई साह्रो मजा लाग्यो क्या, जस परमेश्वरले अनुग्रह गरेको कारणले नि माछाले उसलाई चपाएन क्या, निली मात्र दियो। किनकि परमेश्वरले अनु माछालाई आज्ञा दिएको थियो क्या, खबरदार चपाउलास् त्यहाँ निल मात्रै। हालेलुया। किन डानियलको सिंहलाई परमेश्वरले आज्ञा दिएको थिएन र नचपा भनेर? चपाउलास्। आज फास्टिङ बस्छ भनेको छ, कुरा त्यही त हो त, कुरा त्यही त हो त। परमेश्वरको केही छोरो, परमेश्वरको अभिषेक त जन गएपछि त नि सिंहले धरी फास्टिङ बस्छ रहेछ। सिंहले चिनिहाल्यो अभिषेक जन रहेछ भनेर, सिंहलाई थाहा भइहाल्यो। अहिले मैले यसलाई कोतारेँ मात्रै भने भरे मलाई परमेश्वरले कति कोतार्नुहुन्छ। त्यो माछालाई थाहा भइहाल्यो, अहिले मैले यसलाई चपाएँ भने भरे स्वर्गले मलाई चपाउँछ भनेर। अरे तपाईँले बाइबलमा पढ्नुहोस् त, दुष्ट आत्माले पनि ईश्वरलाई परैबाट चिनेर भनेको छ, तपाईँ परमेश्वरको पुत्र हो, तपाईँले हामीसँग के सोध्नुका। दुष्ट आत्माले परमेश्वरले पठाएको मान्छेलाई चिन्दो रहेछ, तर आज कतिजना विश्वासीले चिन्दैन। कुरो काट्छ, चरित्र हत्या गर्छ, बदनाम गर्छ, बेइज्जत गर्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हेर्नुहोस्, हो हामी अनुग्रहको करणमा छौँ, तर अनुग्रहमा बस्नुपर्छ। परमेश्वरको अभिषिक्त जनलाई धेरै खेद गर्दाखेरि नि शनिग्रह पनि आउन सक्छ। रियली कुरा हो। तपाईँले कतिवटा पुस्तकहरू पढ्नु पाउनुहुनेछ, परमेश्वरको जनलाई डाइरेक्टली चरित्र हत्या गर्दाखेरि नि इन्स्टेन्टली जजमेन्ट पनि आएको छ। इभन नयाँ करारमा, प्रेरितको पुस्तकमा त्यो हन्दनमा सफेर किन मरेको त, नयाँ करारमै थियो त। किनकि उनीहरूको इन्टेन्सन के थियो भने पत्रुसलाई निचा देखाउन, अनि अलिकति पैसा दिएर मण्डलीमा आफ्नो स्थान पाउनको लागि। हालेलुया। तर परमेश्वरको जनलाई बारम्बार दुःख दिनुहुन्छ, चरित्र हत्या गर्नुहुन्छ भने नि बाइबललाई यसो भनेको छ, मेरो अभिषेक त जनलाई डोन्ट टच भनेको छ, टच नगर, मेरो अगमवक्तालाई केही हानि नगर। हालेलुया, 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 हालेलुया। अब युनाको कन्टिन्यू छ, हाम्रो कथा सकेको छैन नि त। हालेलुया। अब युना पेटभित्र छ क्या, जेम्स युना पेटभित्र छ। म त अघि के अरे हिजो बिहान मजा लाग्यो क्या, योनाले कस्तो ठाउँमा प्रस्ताव गर्यो माछाको पेटभित्र, हेर माछाको पेटभित्र भए पनि योनाले प्रस्ताव गर्यो। आज हेर्नुहोस् त, हामीहरूले कति धेरै मन नयाँ पार्नुपर्ने हो। यो विश्वासी रोगी हुनु प्रभुको इच्छा हो, पश्चाताप गर्नुहोस्, होइन तपाईँ स्वस्थ हुनुभएको इच्छा हो। विश्वासी गरिब हुनु उहाँको इच्छा हो, पश्चाताप गर्नुहोस्, तपाईँ धनी हुनु उहाँको इच्छा हो। हालेलुया। गिदोनले बहाना बनायो, अन्तिममा केही चलेन। थाहा पायो गिदोनले परमेश्वरको अगाडि बहाना बनाउनु भन्दा झुक्नुमै फाइदा रहेछ। गिदोनले सबै इजरायलीलाई बचाएको छ, यो योनाले पनि थाहा पायो, हेत जति भागे पनि स्वर्गबाट कहिले भागिसक्ने भनेर। हालेलुया। हिन्दी फिल्ममा यसो भन्छ नि, कानुनको हात लम्बा होता है भनेर। कानुनको हात त लम्बा हुन्छ भने परमेश्वरको हात कति लम्बो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको साथीलाई भन्नुहोस् न, साथी प्रभुलाई पहिलो स्थान दिनुहोस्, प्रभुको नजिक हुने चाहना गर्नुहोस्, टाढा हुने बहाना नगर्नुहोस्। एउटा बाउ थियो कि, एउटाको दुइटा छोरा थियो कि, उसको जेठो छोरा चाहिँ एकदमै ज्ञानी, काम गर्ने, पैसा कमाउने, अनि कान्छो चाहिँ पहिलाको म जस्तै क्या, जे पाइ त्यही बोल्ने, जे पाइ त्यही खाने, इन्जोय गर्ने, रिल्याक्स गर्ने, मोज गर्ने। अनि एक दिन अति हुन्छ, अनि बाबालाई भन्छ, हो के हो यार, तपाईँ कहिले जाने, मेरो अंश त मलाई दिनुहोस् न। बाबालाई बिचरा माया छ, बिचरा उसले दिन्छ। यो कान्छो छोरालाई जसले बाइबलले भन्छ उडन्ते पुत्र भनेर, यसले के सोचेको थियो भने नि, यो बाउको उपस्थितिबाट भागे भने चाहिँ मेरो जिन्दगी नष्ट हुन्छ होला। ए
यो शुद्धले ग्याङ ग्याङ गङ गङ गर्ने, यो नगर त्यो नगर, यहाँ नजा त्यहाँ नजा, यो हेर त्यो नहेर, यसो नबोल त्यसो बोल, यसो गर त्यसो नगर, कति साह्रो ग्याङ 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 गरेको यो बाउदेखि टाढा गयो भने सायद मेरो जीवन मस्ती हुन्छ होला, सायद मलाई आनन्द आउँछ होला, सोचेको थियो आनन्द आयो बाइबलले भन्छ जब उसको पैसा सकियो नि त्यो देशमा अनिकाल पर्यो, सुँगुरको चारो खानुसम्म उसले परेको थियो धनै खानु चाहिँ पाएन, उसको अवस्था दलित समस्यालाई लाग्छ कि म परमेश्वरदेखि टाढा भए भने, चर्चदेखि टाढा भए भने, यीशु ख्रिस्टदेखि टाढा भए भने अब मेरो जिन्दगी मोज हुन्छ भनेर, त्यो तपाईँको लाइफको सबभन्दा ठुलो भ्रम हो। बाबुआमा बाँचिन् जे छोराछोरीलाई बाबुआमा रिस उठ्छ, जब बाबुआमा संसार छोड्छ नि तब थाहा हुन्छ बाबुआमा कस्तो कस्तो चिज हो भनेर। भाइ मऱ्यो भने बल घट्छ, भाइ मर्दाखेरि बल घट्छ, बाउ मर्दाखेरि घरको छानो उठ्छ, आमा मर्दा नि संसार सकिन्छ। जस्तो सुकियोस् बाबुआमा, बाबुआमा हो। हालेलुया। हामीलाई लाग्छ क्या हामी टिनेजमा भर्खर भर्खर हुँदाखेरि नि जुन यो 13-18 त टिनेज बाबुआ मन पर्दैन, सिकाएको मन पर्दैन, ह्याङ लाग्छ, ए काच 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 काच, यहाँभन्दा तपाईँ साथीको घरमा रमाइलो होला, यहाँभन्दा बरु कन्सर्टमा त्यो कन्सर्टमा प्रोग्राममा डिस्को पार्टीमा वाइन खानुमा त्यो हुन्छ नि त्यो रक्सी खानुमा तकेला खानुमा दामी होला, बाइकमा हिँड्नुमा दामी होला, सबै गरेको मान्छे हो दामी छैन बर्बाद पारिदिन्छ। त्यसरी नै विश्वासीलाई चर्च आउँदा आउँदा ह्याङ भएर के ए जान्न चर्च सर्च चर्च भन्दा संसारै रमाइलो हो। हालेलुया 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 हालेलुया। प्रभु यीशुलाई महिमा होस्। मत्तीको पुस्तक 16:24-26 हामी हेर्नेछौँ। तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने, भन्नुहोस् त इच्छा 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 इच्छा, यो के भनेको? परमेश्वरले तपाईँलाई नि निर्णय गर्ने अधिकार दिएको छ, तपाईँको इच्छा हो चर्च आउने कि नआउने, तपाईँको इच्छा हो प्रार्थना गर्ने कि नगर्ने, तपाईँको इच्छा हो प्रभुलाई पहिले स्थान दिने कि नदिने, कुनै फोर्स छैन, तपाईँको इच्छा हो तपाईँ स्वर्ग जाने नजाने कुनै फोर्स छैन, तपाईँको इच्छा हो तपाईँले निर्णय गर्नुहोस्, तपाईँले निर्णय गर्नु। जीवनमा कतिपल्ट रङ निर्णय गर्ने हामी, रङ निर्णयले गर्दाखेरि हाम्रो जीवन तबाह भएको हुन्छ, एउटा सही निर्णय हामीले गर्नुपर्छ। यीशुले के भन्छ, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। हालेलुया। सारा संसारै हात पारेर पनि आफ्नो आत्मा गुमायो भने मान्छेलाई के लाभ हुन्छ, अथवा मान्छेले आफ्नो प्राणको सट्टामा के दिनु सक्छ, के कुनै मान्छेले न्यायको दिनमा परमेश्वरलाई आफ्नो आत्माको सट्टामा के दिनु सक्छ, 1 खरब दिने, कति पैसा दिने, कार दिने, बाइक दिने, आइफोन दिने, संसार दिने, सक्दैन त। तपाईँको आत्मा नि तपाईँको सम्पत्तिले किन्नु सक्दैन, तपाईँको पाप यति साह्रो तपाईँको पापले तपाईँलाई गाह्रो बनाएको छ नि तपाईँलाई थाहा छैन क्या। धन्यवाद दिनुहोस् परमेश्वरलाई, उहाँको पुत्र यीशुको रगतले सित्तैमा धर्मी भएको छौँ। हामीले केही पनि गरेको छैनौँ, परमेश्वरले पहाड उचाल भनेन, परमेश्वरले 100 जिम गरेर आएछ पनि भनेन, परमेश्वरले विदेशमा गएर पैसा कमाएर आइदिनु भनेन, परमेश्वरले केही जस्ट सिम्पली कस्तो साह्रो परमेश्वरले इजी पारिदिएको छ, जस्ट बिलिभ मी, कति साह्रो परमेश्वरले सजिलो पारिदिएको छ, तर पक्कै पनि परमेश्वरलाई सजिलो थिएन, हामीलाई सजिलो थियो तर उहाँलाई सजिलो थिएन। उहाँले बाइबलमा प्रार्थना गर्छ, हे पिता हुन्छ भने यो दुःखको मृत्यु यो कचौरा मबाट हटाइदिनुहोस्। यीशुले किन यसो प्रार्थना गरे, यीशुलाई थाहा थियो क्या दुख्छ मलाई, मलाई गाह्रो हुन्छ। अस्ति दामी कुरा भन्नुभयो पास्टर जेम्सले, खास गरी त्यही कुरा भनेको यीशुले, अर्को कुनै बाटो छैन भनेको यीशुले,
हे पिता मान्छेलाई बचाउनु अर्को कुनै बाटो छैन के म यो जानै पर्ने यो कुटाई खानै पर्ने यो म मर्नै पर्ने काँटी मैले खानै पर्ने कोर्रा मैले सहनै पर्ने अर्को कुनै बाटो छैन अर्को कुनै उपाय छैन स्वर्ग शान्त भयो भन्छ बाइबलले एउटा पनि आवाज आएन अघि एउटा आवाज आएको थियो अगाडि नै यिनी मेरा प्रिय पुत्र हुन् योसँग म अति प्रसन्न छु तर अहिले एउटा पनि आवाज आएन किनकि कुनै बाटो थिएन त्यो टाइममा नि यीशुले भन्नुभयो ठिक छ पिता अर्को कुनै उपाय छैन भने तपाईँको इच्छा पुरा होस् हाम्रो उद्धार सजिलो छ है तर सस्तो छैन हाम्रो उद्धार सजिलो छ तर सस्तो छैन द्याट्स वाइ यीशुले फोर्स गर्नु भएन क्या तपाईँले पछि आउनै पर्छ बोनी भनेको छैन विशाल तैँले मेरो काम गर्नै पर्छ भनेको छैन यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने यो तपाईँको इच्छा हो तपाईँ चर्च आउने कि नआउने तपाईँ बाइबल पढ्ने कि नपढ्ने तपाईँ प्रार्थना गर्ने कि नगर्ने तपाईँ भेटी हाल्ने कि नहाल्ने यो तपाईँको इच्छा हो आज आज पनि संसारमा कतिवटा यस्तो देशहरू छ मेरो विश्वासीहरू जहाँ विश्वासी भएको कारणले नै मारिदिन्छ एउटै मात्र दोष के हो उसले यीशु ख्रीष्टलाई एक्सेप्ट गर्यो अहिले हेर्नुहोस् त हामी 21st सेन्चुरीमा हाम्रो देश नेपालमा कति शान्ति छ न हामीलाई कसैले गिज्याउँछ न हामीलाई कसैले के गर्छ यस्तो छ बाटो बाटो छ अस्ति मलाई फोन आएको थियो एउटा पहाडको दुर्गमबाट उहाँले भन्नुभयो पास्टर बाउ हाम्रो गाउँमा हामी एउटै मात्र फ्यामिली विश्वास हो अनि हाम्रो अर्को गाउँको बोर्डरमा जानुपर्छ छेउमा जानुपर्छ शुक्रबार यहाँबाट हिँड्छौँ शुक्रबार बेलुकी एउटा घरमा बास बस्छौँ त्यहाँ खानापिना पकाएर खान्छौँ र फेरि शनिबार बिहान हिँड्छौँ अनि चर्च जान्छौँ अनि सेवा सकेर फेरि आउँछौँ अनि घर हामी आइतबार बेलुका मात्र आइपुग्छौँ हेर्नुहोस् त दुर्गम ठाउँमा विकट ठाउँमा मान्छेहरू दुई दिन हिँडी हिँडी चर्च गइरहेको छ भने आज आज यस्तो सुविधाको ठाउँ छ चर्च आउँदैन मान्छेहरू आफूले आफूलाई विश्वासी भन्छ कसरी विश्वासी भन्ने मेरो पत्नी हो भने त मसँग हुनु पऱ्यो नि होइन र विशालको मम्मी विशालको बाउसँग छोरा पो विशालको मम्मी भए त नभए कसरी विशालको मम्मी हुन्छ त मेरो मम्मी मेरो बाउसँग छोरा पो म उसलाई मम्मी भन्छु त मेरो पत्नी मसँग देख्छ र पो मेरो बच्चाले उसलाई मम्मी भन्छ त मेरो पत्नी हो भने त मसँगै हुनु पऱ्यो यदि यीशु ख्रीष्टको दुलै हामी हो भने त यीशु ख्रीष्टसँगै हुनु पर्यो फेरि त्यसै कुरा त चर्चमा मात्रै प्रभु छ र यीशुको वचनमा यीशुले आफै भनेको त दुई वा दुईभन्दा बढी भनेर दुई मात्रै भनेको होइन मेरो नाममा कसैले कसैलाई एक ग्लास पानी मात्र दिन्छ भन्ने वचनलाई नबुझेर विश्वासीले पानी मात्रै दिन्छ पानी मात्र दिँदाखेरि त्यस्तो आश आउँछ भने किन पानी अरू कुरा दिनुहोस् भनेको हालेलुया बाइबलमै छ त लेखेको कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ र तिनीहरू चाहिँ एकसाथ भेला हुन औँला पनि पाँचवटा औँला पनि यस्तो भएपछि नि हत्केला हुन्छ भनेपछि नि शैतानले नि विश्वासी तपाईँहरूलाई अन्तिमको दिनमा नि एक्लै एक्लै घरमा सङ्गति गर्न भन्छ अब सङ्गति एक्लै एक्लै घरमा गर्न एक्लै एक्लै घरमा गर्न एक्लै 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 एक घर घरमा दाउदलाई गोलियतले त्यही उपाय लगाएको थियो के तिमीहरूलाई हामी ग्याङ ग्याङ फाइट पर्ने हौ आइजन बरु मर्दाको छोरो हो भने तेरो परमेश्वर राखेर इजरायलकै परमेश्वर रहेछ त आइजन तिमीहरू तर्फबाट एकजना सिङ्गल आइज म सिङ्गल आउँछु हेर्नुहोस् त ए बुझ्नु कुन कुन गोलीहरूले के हो शैतानको त्यही ट्रिकै एक्लै एक्लै आइदिन एक्लै एक्लै प्रार्थना गर्न एक्लै एक्लै सम्मति गर्न एक्लै एक्लै घरमा बस्न एक्लै एक्लै पोपोज खान एक्लै एक्लै बाइबल पढ्न दाउदलाई पनि त्यही भन्ने कुरो थियो एक्लै एक्लै छ भाइ तँ एक्लै म एक्लै लु जे पर्छ पर्छ आज धन्न दाउदको साथमा परमेश्वर हुनु धन्न दाउद सानै एजदेखि दाउद परमेश्वरको आत्माको प्रेजेन्टमा बसेको थियो र दाउदले गोलियतलाई मार्यो तपाईँ दाउद जस्तै हुनु नखोज्नुहोस् अहिले नै तपाईँलाई गोलियतले सकाउँछ हालेलुया त्यही कारणले बाइबलमा एउटा वचन भन्न सकिदिन्छु अन्तिमको दिनमा धेरै विश्वासीहरूले विश्वास त्याग गर्छन् भनेको छ अनि जुन विश्वासीले विश्वास त्याग गर्छ नि उनीहरूले अनन्त जीवन पाउँदैन
इशुले भन्यो म तँलाई कहिले पनि त्याग्दिनँ, त्यो इशुले प्रमिस गरेको, तर अब तपाईँको हातमा छ, तपाईँ उहाँको हातलाई पक्रिने कि छोड्ने। फर एक्जाम्पल, राजले सुनितालाई विवाह गरेको बेलामा उसले एउटा प्रमिस गरेको हुन्छ, म मृत्युले अन्तिम सासम्म म तिमीलाई छोड्दिनँ। तर सुनिताले छोड्न सक्छ नि त, छोड्न सक्छ नि त। त्यही पनि सुन्नुहोस्, यीशुले हामीलाई कहिले पनि छोड्दैन, हामीले पनि छोड्नु हुँदैन। त्यही कारणले पावलले यसो भनेको छ, अनन्त जीवनलाई पक्रिराख, पक्रिराख। फेरि तपाईँले मुक्ति जोगाउनु पर्छ भनेको होइन, तपाईँले मुक्ति तपाईँले किन्न सक्छ भनेको होइन, सित्तैमा पाएको अनन्त जीवनलाई पनि बाइबलले भन्छ कि अन्तिम सासम्म पक्रिराख। मैले यो आँखाले देखेको छु, डिकनको छोराछोरीहरू विश्वासले त्यागेको, मैले यो आँखाले देखेको छु, पास्टरको छोराछोरीहरू बेविचारमा परेर संसारमा एक भएको, मैले यो आँखाले देखेको छु, पास्टर नि पास्टरहरू पनि ब्याकसाइड भएको, मैले यो आँखाले देखेको छु, तिन पुस्ने क्रिस्चियनहरू पनि तस नस भएर संसारतिर फर्केको। अब के भन्ने, परमेश्वर त्यागेको भन्ने? तर विश्वास लागेन यो कुराहरू। बाइबलमा यो हुँदा यसको के हो, बालम अगमक त के हो, परमेश्वरलाई छोडेको कि उनीहरूलाई छोडेको? यो हुँदा इस्करियोतलाई उसले छोडेको, प्रभुले छोडेको होइन, बालम अगम वक्ताले उसले छोडेको, परमेश्वरले छोडेको होइन। आज म तपाईँलाई बताउन चाहन्छु, यो अन्तिमको दिनमा नि अब नो एक्सक्युज, अब पानी पर्यो चर्च आउँदिनँ, आँधी आयो चर्च आउँदिनँ, अनि बतास आयो चर्च आउँदिनँ। तपाईँको घरमा मात्रै बतास आएको हो, तपाईँको घरमा मात्रै पानी परेको हो, तपाईँको घरमा मात्रै हावा आएको, यत्रो मान्छे चर्च आयो त यो तपाईँको बहाना हो। हालेलुया, हालेलुया, हालेलुया। प्रकाशको पुस्तकमा वन्दना यसो भनेको छ नि, तिमीहरू जीवित छौ त भन्छौ, ठ्याक्कै यो लेखेको छैन मैले बुझ्ने भाषामा, तर तिमीहरूलाई थाहा छैन तिमीहरू भित्रभित्रै मरिसकेको छौ, तिमीहरूभित्र रहेको अलिकति रहल कुरालाई पनि, अलिकति रहेको आत्मिक कुरालाई पनि जगाऊ भनेको छ, चलाऊ भनेको छ। पहिला पहिला छ घन्टा प्रार्थना गर्ने बानी आज सकिसक्यो, पहिला पहिला कति मान्छेलाई देख्ने बित्तिकै प्रभुको बारेमा भन्नु मन पर्थ्यो, त्यो सकिसक्यो। पहिला पहिला कहिले शनिबार हुन्छ हुन्थ्यो, कहिले शनिबार हुन्छ, आज शनिबारै नआए पनि हुन्थ्यो। भइसक्यो भने नि म तपाईँलाई भनौँ, तपाईँमा अलिअलि कुरा मात्रै रहन्छ, त्यसलाई बेलैमा बचाइहाल्नुहोस्। हालेलुया, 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 हालेलुया। अन्तिम भन्नुहोस् त, म अब बहाना बनाउँदिन, तर चाहना गर्छु यीशुसँग घनिष्ठ हुने, यीशुलाई पहिलो प्रेम गर्ने, यीशुलाई खोज्ने। सुन्नुहोस् है, प्रेरितको पुस्तक 16 अध्यायको 31 के लेखेको छ, त बाँच र तेरो परिवार बाँच्नेछ। आज तपाईँले चर्च आउने बहाना बाँध्नुभयो भने नि तपाईँको परिवार बाँच्नेवाला छैन, आज तपाईँले सङ्घ त्याउनु बन्द गर्नुभयो भने नि तपाईँको परिवार चर्च आउनेवाला छैन, तपाईँको आँखाकै सामुने तपाईँको परिवारले, तपाईँको प्यारो छोरोले, तपाईँको प्यारी छोरीले, तपाईँको प्यारो भाइले, तपाईँको प्यारो पत्नीले नि उद्धार पाउँदैन, उद्धार पाउँदैन। त्यही कारणले सङ्गति आउनु जरुरी हो। हालेलुया।